धेरै वर्ष 100 वर्षमा गर्ने कामहरू चाहिँ उहाँले 1 महिनामा नै गरिसक्नु छ। भनेपछि उहाँले गरेको काम प्रति तपाईँ एकदमै धेरै खुसी हुनुहुन्छ? एकदमै खुसी अनि देशभक्तले गर्नुपर्ने जिम्मेवारी उत्तरदायित्व त्यसरी नै पुरा गर्नुपर्छ। नमस्ते। नमस्ते हजुर। हजुरको शुभ नाम? मणि सुनवार। अनि यहाँ जुन तपाईँहरू आज श्रमदानमा आउनुभएको छ रहेछ होइन, कस्तो लागिराखेको छ? एकदमै खुसी लागेको छ र यसरी सृष्टिको स्याहार गर्नु पाउँदा रमाइलो पनि लागेको छ। यो अहिले यो श्रमदान गरिरहँदाखेरिको अवस्थामा चाहिँ कस्तो लाग्छ? एकदमै खुसी लाग्छ र यसले चाहिँ अब राज्यलाई पनि केही राहत मिल्छ जस्तो महसुस भइरहेको छ। र अब हामी पहिल्यैदेखि म त रामेछापमा नै हुर्केको बढेको हो। हामी काम घाँस दाउरा गरेको बानी नै हो र गर्न सकिन्छ र सबैजनाले यसरी एक दिन मात्रै अथवा 2-3 घन्टा मात्रै खटेर गरियो भने एक थुकी सुकी अनि सबैले थुकी चाहिँ नदी बगिन्छ नि त। अब यो देशव्यापी रूपमा श्रमदान गर्न चाहिँ के गर्नुपर्ला जस्तो लाग्छ तपाईँलाई? यसरी नै टोल बस्ती बस्तीबाट जति पनि सामाजिक सञ्जालहरूबाट सुनिराख्नु भएको छ सबैजनाले आफ्नो समय मिलाएर आउनु हुनलाई एकदमै आग्रह अनुरोध र यस जति पनि उहाँले सुनि बुझिराख्नु भएको छ सबैजना आफ्नो जुन ठाउँमा रहनुभएको छ त्यहीबाट जागरुक भएर लाग्नको लागि आह्वान पनि गर्न चाहन्छु र अनुरोध। अब यो यसरी तपाईँहरूले पवित्र मनले श्रमदान गर्नुहुन्छ तर मान्छेहरूले विरोध गर्छन्, तपाईँहरूले यो श्रमदान नगरेर नाटक गरेको, माटो दलेको, यसो घरमा चाहिँ काम नगर्ने, सुतेर बस्ने अनि यहाँ चाहिँ देखाउने भनेर पनि भन्छन्। किन मान्छेले यसो पवित्र काम गर्दाखेरि पनि तपाईँहरूलाई विरोध गर्छन् त? उहाँहरूले अब त्यो चाहिँ अब उहाँहरूको व्यक्तिगत उहाँभित्र जे छ त्यही नै बाहिर निस्किने हो। अब आफूहरूको सोचाइ अनि आफ्नो मनभित्र पनि त्यति नै कुराहरू छ होला र बाहिर पनि त्यही निस्किने कुरा हो। तर उहाँहरूले भनिराख्नुहुन्छ तर एक दिन उहाँहरूले आफ्नो जीवन अनि अथवा उहाँहरू परिवर्तन हुने समय आउँछ र उहाँले पनि गर्नुपर्ने रहेछ, असल रहेछ भनेर हामी गरि नै रह्यो भने उहाँहरू लाग्नुहुन्छ। अब हर्क साम्बाङलाई चाहिँ तपाईँले कसरी चिन्नुभएको? उहाँलाई चाहिँ एकदमै देशभक्त व्यक्ति अथवा देशभक्त नागरिक अनि एकदमै देशभक्त, देशको लागि चाहिँ एकदमै खटिएर गर्नुहुने अनि देशको लागि एकदमै देशभक्त नागरिक भनेर चिन्छु। तपाईँले चाहिँ व्यक्तिगत रूपमा हर्क साम्बाङलाई कसरी चिन्नुभएको? सामाजिक सञ्जालबाट भेटेर अथवा के? उहाँलाई चाहिँ मैले सामाजिक सञ्जालबाट नै हो। उहाँले चाहिँ सम सांस्कृतिक पार्टीबाट अनि कति कामहरू चाहिँ अब धरानमा त्यति धेरै ठुलो कामहरू गर्नुभयो नि अनि त्यसै सामाजिक सञ्जालबाट नै। उहाँले जति पनि श्रमदान गर्नुभएको छ नि कस्तो लाग्छ? उहाँले त राज्यको त धेरै वर्ष 100 वर्षमा गर्ने कामहरू चाहिँ उहाँले 1 महिनामा नै गरिसक्नु छ। भनेपछि उहाँले गरेको काम प्रति तपाईँ एकदमै धेरै खुसी हुनुहुन्छ? एकदमै खुसी अनि देशभक्तले गर्नुपर्ने जिम्मेवारी उत्तरदायित्व त्यसरी नै पुरा गर्नुपर्छ। हर्क साम्बाङले गरे जस्तै गरेर 753 वटाका प्रमुखहरूले गरेको भने त देश त छिट्टै विकास हुन्थ्यो नि, होइन र? एकदमै एकैछिनमा परिणत हुन्छ। आज नै हाम्रो देश चाहिँ स्वर्ग जस्तै महसुस गर्न सकिन्छ। त्यसै अमन चाहिँ यो कुरामा विकासको कुरामा सुशासन सुव्यवस्थित अनि वातावरणको कुरामा अब वातावरण एकदमै बिग्रिराखेको, पोल्युसन बढिराखेको कुराहरू छ र यसरी नै सबैजना मिलेर गऱ्यौँ भने यसलाई यो जलवायु परिवर्तनलाई समेत रोकथाम पुर्याउन अथवा यसलाई समेत हामीले केही समयमा राहत पुर्याउन सकिन्छ, केही हदमा सुधार ल्याउन सकिन्छ। अब हर्क साम्बाङले चाहिँ अहिले पछिल्लो समयमा पार्टी पनि खोल्नु भएको छ, तपाईँलाई यो पार्टी उहाँले खोलिरहँदाखेरिको अवस्थामा चाहिँ कस्तो लागिरहेको छ? यसमा पनि एकदमै खुसी छु। अब देशमा पुर्याउनको लागि केही पनि चाहिने केही दलहरू पनि अथवा त्यसको लागि केही जमात पनि समूह पनि चाहिने होला। हर्क साम्बाङ आउनुभन्दा अगाडि पहिला काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीले जित्थे होइन, पछि चाहिँ हर्क साम्बाङ आउनुभयो। हर्क साम्बाङले चाहिँ अहिले श्रमदान सुरु गर्नुभएको छ, कस्तो लाग्छ नि त? अरू पार्टीले नगर्दा हर्क साम्बाङहरूले मात्र गर्दाखेरि अथवा अरू पार्टीले गर्दा पनि हुन्थ्यो होला यो काम त, होइन? हुन्थ्यो होला तर उहाँले आएर आफ्नो यसरी सामान्य रूपमा उहाँ एकदमै जिरो लेभलबाट आउनु भएर यसरी ठुलो पार्टीसम्म धक्का पुर्याउनु एकदमै राहत पुर्याउनुको लागि धेरै धन्यवाद छ। र विगतको पार्टीहरूले उहाँले गर्नु भएन तर उहाँले चाहिँ एउटा उदाहरणको रूपमा उदाहरणीय भएर देखाउनु। तर यसरी श्रमदान गरिरहँदाखेरिको अवस्थामा यो श्रमबाट केही पनि हुँदैन, मान्छेहरूले बेकारमा ढड्डा मात्र पारेको, नाटक मात्र गरेको भनेर भन्छन्। श्रमदानबाट केही पनि हुँदैन जस्तो लाग्छ तपाईँलाई? होइन, यो त श्रमदानबाट त हरेक कुराहरूमा एकदमै सुधार हुन्छ अनि
अब अरूले गर्यो भने त आफ्नो पसिना बगाएको छैन भने अरूले दियो भने त अब जस्तै मेरो बुवाले 1000 रुपियाँको प्यान्ट किनिदिनु भयो भने अथवा केही लुगा किनिदिनु भयो भने म त्यसलाई त्यति राम्रोसँग हिफाजत गर्दिनँ तर मैले आफ्नै परिश्रमले किनेको छु भने त्यसलाई त एकदमै मैले पनि यसरी गर्नु हुँदैन भनेर मैले माया गर्छु नि त्यस्तै हामीले पनि सरसफाइ कार्यक्रम चाहिँ आफै खटेर गरेको हुन्छौँ भने यसरी फोहोर फाल्नु हुँदैन भन्ने कुरा चाहिँ सबैले महसुस हुन्छ नि त आफूले श्रम गरेको कुरा चाहिँ माया गर्छ त्यसरी चाहिँ गर्नै पर्छ सबै अब जति पनि श्रमदानलाई माया गर्नुहुने हामीलाई हेरिरहनु हुने देश विदेशमा रहनु भएको दर्शक श्रोताले के भन्न चाहनुहुन्छ सबैजना हामी मिलेर जुन ठाउँमा जति जहाँ रहनु भएको छ अनि आफ्नो ठाउँमा बसेर जसरी गर्न सक्नुहुन्छ सबैले नै गरौँ अब श्रम दिन सक्नेले श्रम आर्थिकबाट आर्थिक अथवा बोलेर सहयोग गर्न सक्नुहुन्छ सामाजिक रूपमा मानसिक रूपमा भावनात्मक रूपमा जसरी सहयोग गर्न सक्नुहुन्छ त्यताबाट श्रम सक्नुहुन्छ र गर्नुहोस् भन्न चाहन्छु विरोधीहरूलाई के भन्न चाहनुहुन्छ विरोधीहरूलाई त अब हजुरहरूले पनि विरोध नगर्नु हामीलाई अनुरोध छ सक्नुहुन्छ भने आउनुहोस् हामी सबैजना मिलेर श्रम गरौँ नत्र भने गरिराखेको व्यक्तिले त्यसरी विरोध नगर्नु हामीलाई